यति निकाल्ने हुन्छ कि तैँले त्यो कटाउनु छ र त्यो निधारमा लाने के गर्छस्? टेकेन क्या त्यसले पछाडि चाहिने काम गरे त्यहाँ। त्यो भिडियो गराउँछ नि युट्युबहरूमा त यति यति खिचेर अनि जोडेर अनि एडिट गरेर अनि एकैचोटि बनाउने होइन ब्लग। तब जानुभयो त्यस्तो यसरी जाने त जानुहुन्न। फेरि पैसा त्यत्तिकै तिर्नुपर्छ। पैसा तिर्नुलाई पो माया लाग्छ। भिडियो बनायो प्लिज जाँदा बाबु एउटा उसले राखेछ यस्तै दाउरो छ नि त्यो राखेको सुनिस् भयो। भयो स्वर्णिम यस्तै दाउरो हो नि त्यो मेरो छोराको लागि यहाँ माला गाँच्दैछु। मलाई फेरि उनेको माला मन पर्दैन के सियोले, त्यही भएर सधैँ गाँसेर बनाइदिन्छु। आफूले जानेको चिज बनाउनु पर्छ। मलाई फेरि सबभन्दा मन नपर्ने त्यो सियोले उनेको गाँच्न सिकाउँछु है साथीहरूलाई। कतिवटा तिनवटा हालिसकेछु सिकाउँछु भन्दाखेरि यस्तै चेप्नी नयाँ त्यसै यस्तो गरेर चेप्नुहोस् पहिला। यस्तै चेप्ने अनि यसलाई यस्तो गरेर यसलाई यता जोड्ने यसलाई यता जोड्ने अनि ठ्याक्क यसमा यस्तो गराएर मिलाएर राख्ने। अनि त्यसपछि फेरि यसलाई यसरी घुमाउने यस्तो गरेर अनि यसलाई यता आफूतिर तान्ने अनि यहाँ गाँसिन्छ।
यसरी गराउनु भने ठ्याक्क भक्क भक्क हुन्छ कि राम्रो देखिन्छ। हजुरहरूले पनि सिक्नु होला। नजानेको कुराहरू सिक्दा राम्रो हुन्छ। मैले पनि जाने थिइनँ, आफै उ गर्दै सिकेको, त्यस्तै अरूहरूले बनाएको हेरेर सिकेको। मैले पहिला पहिला मैले पनि जान्ने थिइनँ। हजुरहरूले पनि यसो प्रयास गर्नु होला, राम्रो हुन्छ गाँठीको माला। त्यो सियोले उनेको त हाम्रो माइती आउने भन्छन् त्यही भएर मलाई मन पर्दैन। बुकी फुल भन्छ के साथीले, बुकी फुल त हाल्नै पर्छ अरे कि यो तिहारको बेलामा, जहाँबाट पनि खोजेर भए पनि। मेरो फेरि फोन आइरहेको छ। दिदी बहिनी धेरै छन् नि त। दिदी बहिनी होइन, नन्दले फोन हान्नु रहेछ। म यता बिजी छु भन्नु न। बिजी छु। अब यो हाल्न सिकाउनु त। अनि यस्तो गर्नु, अनि यहाँ छोटो छोटो बनाउनु पर्छ है यसलाई। छोटो छोटो बनाउने अनि यस्तै राख्ने, त्यहाँबाट यस्तो गर्ने, आफूतिर तान्ने हो कि। सजिलो छ, जानेपछि जे पनि सजिलो हुन्छ, नजान्दाखेरि अप्ठ्यारो लाग्छ। अनि मैले फेरि अहिले नयाँ यो धुपी राख्न पर्ने रहेछ, मलाई थाहा थिएन। अनि मेरो घरमा पनि धुपी छ, त्यही भएर थोरै भए पनि धुपी यसो देखाइदिन पर्यो राम्रोको लागि। सबै एउटा न एउटाले सिकाइदिनुहुन्छ, एउटाले एउटा सिकाइदिने, एउटाले एउटा सिकाइदिने। साथी हो, मेरो माला भ्याइयो भर्खरै। कस्तो भयो भनिदिनु होला है। कस्तो राम्रो लाग्यो राम्रो भनिदिनु, नराम्रो भयो नराम्रो भनिदिनु है साथी हो। मैले जानेको यस्तो हो, सधैँ यस्तै माला बनाएर लाउँछौँ हामीले। मेरो छोरालाई मात्र हो, अहिले त फुलको कति अभाव भयो, किनेर ल्याएको कहिले अहिलेसम्म मालाको फुलको माला किन्ने थिएन, अहिले किन्न पर्यो। घरमा लगाएको नि एउटा भएन क्या अहिले घरमा लगाएको हो, तर भएन। छिटो तिहार थियो नि त अहिले, त्यही भएर अहिले फुलहरू सबै किन्न पर्ने भयो। हजुरहरूको घरतिर कस्तो छ? हाम्रो घरतिर त पुरै फुलहरू किन्न पर्ने। अब यो यति पनि राख्न पर्यो यस्तो फुल पनि, किनभने साथी हो भोलि भल्ल गर्नको लागि। भल्ल गर्नु पर्यो। थोरै फुलको पनि यति महत्त्व हुन्छ यो तिहारमा, के गर्ने। तिहार भनेको दाजुभाइ दिदी बहिनी भेटघाट हुने, टिका लगाउने, माला लगाउने, रमाइलो गर्ने, खाने बस्ने, त्यही त हो नि साथी हो।
मेरो माइती त टाढा छन्। वर्षमा एकचोटि जाने हो, त्यही पनि अहिले त जान पाइएन। त्यस्तै भयो। हस् अनि हस्। गराइराख्नु।